नमस्कार, शिखर अनलाइन टिममा स्वागत छ। म प्रकाश खालिङ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको नौ अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा अहिले हामी होटल हायतमा छौँ। एनआरएनको यो सम्मेलन सम्पन्न हुँदै गर्दाखेरि नेपाल र नेपालको समृद्धिको लागि यसले कतिको अर्थ राख्छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि अहिले मसँग नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, यहाँलाई स्वागत। प्रकाशजी, अहिले एनआरएनको यो नौ अन्तर्राष्ट्रिय सम्मेलन भइराखेको छ, नयाँ नेतृत्वको लागि सम्मेलन सकिँदैछ, होइन? यो सम्मेलनलाई तपाईँले कसरी लिनुभएको? उत्साहजनक सहभागिता छ। मैले सुनेअनुसार 2300 बढी भोट खसेका छन्, होइन? यसले हामीलाई एउटा के छ भने, एउटा त नेपालमा अहिले यो पर्यटनको सिजनमा होइन, थुप्रै ठाउँबाट उहाँ आउनु भएको छ, खास गरी नेपाली डायस्पोराको नेपाल प्रमोसन र नेपालका बिजनेस प्रमोसनमा उहाँहरूको ठुलो भूमिका रहन्छ, जुन गरी पनि राख्नु भएको छ। चारवटा सेगमेन्टमा उहाँहरूको ठुलो भूमिका देख्छौँ हामी। एउटा त्यहाँको नलेज र स्किललाई नेपालमा ट्रान्सफर गर्ने, बाहिरको पुँजीलाई नेपालभित्र आउने, इन्भेस्टमेन्ट नेपालको लागि ठुलो कुरा हो र नेपालको प्रमोसनमा सक्रिय भूमिका खेलिराख्नु भएको छ र अझ धेरै खेल्ने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। र चौथो के छ भने, नेपालको पहिचानलाई संसारभरि प्रचारित गर्ने। यसरी हेर्दाखेरि एनआरएनको नेपाल मात्र होइन कि नेपालका विभिन्न बिजनेस सेक्टरको प्रवर्द्धनमा पनि ठुलो भूमिका हामी पाउँछौँ।